के तपाईले पनि भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, तपाईलाई म एउटा यस्तो सफ्टवेयरको बारेमा बताउन गइरहेको छु जुन सफ्टवेयर Adobe Premier Pro भन्दा एकदम इजी पनि छ, फास्टेस्ट पनि छ, ओपन सोर्स हो, कुनै क्र्याक भर्जन हैन। नमस्ते, म तपाईहरुकै होस्ट गणेश। Okay, let's start the video. First of all, you need to open any web browser. Then type fileinfo.com. त्यसपछि सर्च बारमा गएर Vsdc भिडियो एडिटर टाइप गर्नुहोस्। नेपालीमा बताउन गइरहेको छु। Vsdc मा क्लिक गरेपछि तपाईको लेटेस्ट डाउनलोड लेटेस्ट भर्जनमा क्लिक गर्नुहोस्। त्यसपछि डाउनलोड भइसक्यो। यसलाई मैले इन्स्टल गर्न गइरहेको छु। नेक्स्ट एक्सेप्ट द एग्रीमेन्ट गर्दिनुस्। नेक्स्ट गर्दिनुस्। र इन्स्टलेसन प्रोसेस अन्तिम फेजमा छ। Then after finish मा क्लिक गर्दिनुस् र डेस्कटप बारमा आइसक्यो। सर्टकटमा मैले Adobe Premiere पनि चलाउँथे, तर यो भन्दा यो Vsdc एकदम इजी लाग्ने भएको कारणले गर्दा, सजिलो फास्ट हुने भएको कारणले मैले यो चलाउँछु र तपाईले इम्पोर्ट ओपन गरिसकेपछि इम्पोर्ट कन्टेन्टमा क्लिक गरेर कुन भिडियो इम्पोर्ट गर्न चाहनुहुन्छ भिडियो सिलेक्ट गर्नुहोस्। देन आफ्टर तपाईको साइज के हो, क्वालिटी के हो यहाँ दिन सक्नुहुन्छ, रेसियोहरु, र मैले यहाँ YouTube को रेसियो दिए, ब्याकग्राउन्ड ब्ल्याक दिए। देन आफ्टर यस्तो होम पेजमा ओपन भइसक्यौं, हामी आइसक्यौं। अब हामीले फर्स्ट अफ अल म यहाँ के गर्न गइरहेको छु भने जुम इन जुम आउट गर्न लागेको छु। फर्स्ट अफ अल म यहाँ भएको अडियोलाई मैले भिडियो माथि डबल क्लिक गरेर प्रोपर्टीमा राइट क्लिक गरेर प्रोपर्टीमा गएपछि प्रोपर्टी बार यता ओपन हुन्छ। त्यसपछि अडियो र भिडियोलाई छुट्याउन लागेको छु। अडियोलाई मैले फाल्दिन लाएँ, डिलिट गरिदिएँ। यहाँ भिडियो मात्र रह्यो र अब यो भिडियोलाई मैले यहाँबाट कट गर्न लागेको छु, स्प्लिट गर्न लागेको छु, छुट्टाएपछि मैले यसलाई डिलिट गर्नेछु। देन अर्को भिडियो एड गर्न लागेको छु। मैले भिडियो एड गर्नको लागि यस्तो गर्न सक्नुहुन्छ। र दुईटा भिडियोलाई मैले जोडिदिएँ। देन आफ्टर यो भिडियोलाई मैले स्प्लिट गरेर आधी हाल्दिनेछु। धेरै लामो बनाउँदिन, सर्ट भिडियो बनाउन लागेको छु। स्प्लिट भइसक्यो, मैले डिलिट हाल्ने। देन आफ्टर तपाईको यहाँ ट्रान्ज्याक्सन राख्न गएको छु। एउटा भिडियो पछि अर्को ट्रान्ज्याक्सन कसरी राख्ने तपाईले पनि हेर्न सक्नुहुन्छ। फर्स्ट भिडियोमा डबल क्लिक गरेर भिडियो इफेक्टमा गएर ट्रान्ज्याक्सन मैले चेस्ट पहिला यहाँ चेस्ट कस्तो हुन्छ हेरौँ। सुट गरौँ भने यसैले राखौँ, नत्र अर्को चेन्ज गराउँ। यस्तो आयो। मैले लाइन सो नेक्स्ट स्विच Let's see.
धेरै लाग्यो बस सिन 0 मा गएर तपाईको ट्रान्ज्याक्सन मिलाउनु पर्ने छ यहाँ ब्ल्याक लाई हटाएर पछिल्लो भिडियो ठ्याक्क ब्ल्याक मा परोस् त्यसकारणले पछिल्लो भिडियोलाई तानेर अघिल्लो भिडियोको मुनि राख्न आइरहेको छु र प्ले गर्दैछु यस्तो भयो ट्रान्ज्याक्सन सेकेन्ड भिडियोमा टेक्स्ट भर्दैछु म डबल क्लिक गरेर यस्तो इन्टरफेस आउन सक्नुहुन्छ त्यसपछि टेक्स्टमा क्लिक गरेर टेक्स्ट भर्न सक्नुहुन्छ र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब आवर च्यानल सो यहाँ मैले यहाँ टेक्स्टको साइज र फन्टहरु मिलाउँदैछु तपाईले यहाँ कलर पनि सिलेक्ट गरेर कलर लिन सक्नुहुन्छ टेक्स्टको टेक्स्टपछि ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट गर्नुस् र मैले यति नै राखेँ र यस्तो भयो टेक्स्टलाई मैले अलिकति घटाएँ त्यसको लेन्थ देन आफ्टर रिप्ले हेरौँ यस्तो भयो अब म यो टेक्स्टलाई अलिकति मुभ गरेर बाहिरबाट ल्याउने गराउन गइरहेको छु त्यसको लागि डबल क्लिक गर्नुस् टेक्स्टमाथि देन आफ्टर तपाईले सेपमा गएर अब्जेक्ट पोजिसनमा गएर क्लिक गर्नुस् त्यसपछि तपाईको टेक्स्ट कहाँबाट कहाँसम्म ल्याउने भन्ने कुरो म बाहिरबाट भित्र ल्याउँदैछु पोजिसन मिलाउनुस् यस्तो भयो अलिकति पोजिसन मिलेको छैन टक्क सेन्टरमा परोस् रिप्ले एरियामा ठिक छ र सिन 0 मा जानुस् यति गरिसकेपछि अब तपाईले अब अडियो हाल्न चाहनुहुन्छ भने एड अब्जेक्टमा गएर अडियोलाई सिलेक्ट गर्दा यहाँ अडियो सिलेक्ट गर्नुस् भिडियो अडियो चुज गर्नुहोस् ओके देन आफ्टर अडियोको पोजिसन मिलाउनुहोस् अडियोको लेन्थ भएको कारणले यसलाई घटाउन गइरहेको छु स्प्लिट गरिदिने छुट्याउनु अनि डिलिट गर्ने त्यो गर्न एकदम इजी पनि हुन्छ क्वालिटी भिडियोको क्वालिटी मात्र हटाएको भिडियोको क्वालिटी होइन देन आफ्टर यो बेसिक भिडियो एडिटिङ हो तपाईलाई अहिले एडभान्स भिडियो एडिटिङ पछि पनि सिकाउनेछु
यति गरिसकेपछि एक्सपोर्ट प्रोजेक्टमा जानुहोस्। तपाईले कुन मिडियाको लागि हो, युट्युबको लागि हो, इन्स्टाको लागि हो, फेसबुकको लागि हो, सिलेक्ट गरेर, ट्विटरको लागि हो सिलेक्ट गरेर मैले युट्युबको लागि बनाउँदैछु र यहाँ नाम दिनुहोस् भिडियोको। सेभ गरिदिनु र एक्सपोर्ट प्रोजेक्टमा यहाँ पहिला क्वालिटी सिलेक्ट गर्नुहोस्। मैले 7 पिक्सलको क्वालिटी राखिदिएँ। त्यसपछि कन्टिन्यूमा क्लिक गरेर एक्सपोर्ट गर्नु। देन आफ्टर तपाईँको भिडियो रेडी हुन्छ, कम्प्लिट भइसक्यो। र दिस मच टुडे, थ्याङ्क यू फर वाचिङ। यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला।